मॉर्निंग क्लास थ्री अस्ति हामीले एउटा कथा पढेका थियौ कथाको शीर्षक थियो ढटुवारे काग अनि त्यो कथा थियो काग र मयूरको विषयमा चराहरूको विषयमा अनि अब त्यो कागलाई चाहिँ मयूर जस्तै हुन मन लाग्थ्यो त्यो सुन्दर एकदम राम्रो मयूर जस्तै हुन मन लाग्थ्यो उसलाई आफ्नो रुख मन पर्दैन थियो उसलाई आफ्नो कालो रुख मन पर्दैन थियो र ऊ चाहिँ मयूरहरू जस्तै हुँदथ्यो अनि त्यसले एक दिन के गर्यो त त्यसले एक दिन मयूरको क्वाँखहरू हिँड्न चाहिँ र क्वाँखहरू टिपेर आफ्नो शरीरमा लायो अनि शरीरमा लाएपछि उसलाई फिल भयो कि म पनि मयूर जस्तै सुन्दर देखिरहेको छु मयूर जस्तै राम्रो मलाई देखिरहेछ राम्रो सुन्दर देखिरहेछ भन्ने खालको उसलाई फिल भयो अब हामी मानिसहरू जस्तो उनीहरूले त ऐनाहरू त हेर्दैन ऐना हेरेको भए आफ्नो प्रतिबिम्ब आफूलाई कस्तो देखिरहेछ उसलाई फिल हुन्थ्यो तर उसलाई त उनीहरूले हेर्दैन र उसले आफै मात्रै फिल गरे आफ्नो मन मनमै सोच्यो कि मलाई मयूर जस्तै देखिरहेछ अनि अब उता अब ऊ त्यहाँदेखि अस्तिको स्टोरीमा ऊ यसरी मयूरहरूसँग पनि ऊ बस्न पनि थाल्यो अब मयूरहरू ती अन्जान पक्षीहरूले चिनेन कि यो काग हो हाम्रो साथी मयूर होइन भन्ने तिनीहरूलाई पनि थाहा भएन होइन हामी मानिसहरू जस्तो ज्ञान बुद्धि हुँदैन यो यो हो यो त्यो हो ऊ हामी जस्तो होइन ऊ अर्को खालको चरा हो भन्ने ज्ञान हुँदैन चराहरूलाई र यसरी त्यो के अरे काग मयूरहरूसँग बस्न थाल्यो अब के हुँदो रहेछ त अब उता स्टोरी के कस्तो स्टोरीले कस्तो मोड लिँदो रहेछ हेर्नु है केही दिनपछि त्यस ढटुवाटे कागले ती मयूरहरूको सङ्गतमा रहने मौका पायो केही दिनसम्म केही दिनसम्म त्यो अब ढटुवाटे अब ढाँट्ने काग सङ्गतमा भनेको मयूरहरूसँग बस्ने मौका पाएछ मयूरहरूसँग अब ऊ बसिरहेछ मयूरहरूले उसलाई बस्नु दिइरहेछ होइन किन मयूरहरू सम्झिँदैछ ऊ हामी जस्तै मयूरै हो अब काग पनि खुसी साथ अब बसिरहेछ तर एक दिन एक धुनमा बसिरहेको बेला म मयूर बनेको छु भन्ने कुरा बनेको छु भन्ने कुरा त्यसले बिर्स्यो र अचानक काग काग आफै मुखबाट निस्किहाल्यो अब एक दिन अब यसरी बस्दा रहँदा कति दिन चाहिँ उसले नक्कल गर्ने त होइन कहिले कति दिन चाहिँ उसले म मयूर जस्तो भएर जिउने त होइन त एक दिन यसरी ऊ एक दिन एक धुनमा भयो एक धुनमा उसलाई ऊ के अरे के सोचेर बसिरहेको बेला अब ऊ त जन्मै त मयूर होइन जन्मैदेखि मयूर होइन ऊ त काग हो ऊ त मयूर बनेको मात्र हो एक दुईवटा प्वाख ल्याएर मयूरको प्वाख ल्याएर होइन त तब उसले एक धुनमा बसिरहेको कोही कोही बेला हुन्छ नि एक धुनमा बसिरहेको के सोचेर अब वरिपरिको केही वास्तै छैन हामीलाई त्यसरी बसिरहेको हुन्छौँ नि त्यति बेला त उसले अचानक काग काग भनेर कराउन थालेछ मुखबाट त खुसी आयो अब त्यो जन्मैदेखि लागेको बानी उसको काग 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 कागहरूले त जन्मेकोदेखि नै काग काग भनेर कराउँछ मयूरहरूले त्यसरी कराउँदैन उसलाई अब त्यो जन्मैदेखि लागेको बानी त अर्पण हट्दैन एकपल्ट बानी लागेपछि छुट्टिनु साह्रो पर्छ तब उसले पनि यसरी एक धुनमा बसिरहेको बेला काग काग पढाइ पठाइहालेछ उबाट त्यो भुल हुन गइहालेछ होइन होइन अब पढ्यो फसा अब प्रब्लममा ट्रबलमा फसा भनेको अब उसलाई प्रब्लम भएको चौका हो अब उसलाई के गर्नु ती मयूरहरूले त्यसलाई चिनिहाले मयूरहरू त काग काग गर्दैन मयूरहरू त चिन्यो अब होइन त अब कागलाई के गर्नु अब के भनेर चाहिँ यिनीहरूलाई म मयूर हो भनेर चाहिँ कसरी विश्वास दिलाउँ किन म त मयूर हुँदै होइन तब अब काग त बिजोक अब ट्रबलमा फस्यो बिजोकमा फस्यो त्यो त कहाँको ढटुवाडे काग पो रहेछ भनेर मयूरहरूले भने त्यो त काग पो रहेछ ती मयूरहरूले त्यसलाई ठुङ्गी ठुङ्गी भनेको ठुङ्नु भनेको आफ्नो यस्तो बिख चुच्चोले यसरी ठुङ्नु अब उनीहरूलाई हामी मानिसहरूमा त हातले हेर्थ्यो होला मुखले गाली गर्थ्यो होला तर अब चराहरूले आफ्नो रिस पकाउनु चाहिँ ठुङ्छ होइन त
रिस पकाउनु मात्र होइन, केही खान्छ नि बेसरी मुखले ठुङ्गेर खान्छ होइन त, उनीहरूको जिउमा यसरी चिला भने मुखले ठुङ्छ, ठुङ्ग्यो भन्दामा रिस पकाएको मात्रै होइन, तर यहाँ चाहिँ ठुङ्नुको अर्थ चाहिँ रहेछ रिस पोखाएर उनीहरूले कागलाई पुरा ठुङ्गी ठुङ्गी हैरान बनाएर, हैरान भनेको उसलाई दिक्कै लाग्यो भनेको अब एउटा पनिसमेन्ट जस्तो भयो, कागलाई पनि वाक्कै भयो अब उनीहरूले ठुङ्गेको ठुङ्गेकै होइन, कागलाई पनि नठुङ्ग न मुखले भा मुखले बोल्ने भए त नगर न भन्थ्यो होला, तर ऊ हैरान अब यति साह्रो हैरान अब उसलाई वक्कै पनि भयो, उसलाई जिउमा पीडा पनि भयो होइन त, अब ठुङ्गेपछि त जिउमा त अलिअलि फोर्सिन्छ, घाउहरू हुन्छ, दुख्छ आफ्नो जिउ, अब हामीलाई मानिसले हातले हेर्दा दुख्छ भने यिनीहरूले चाहिँ यसरी ठुङ्दाखेरि उसको जिउहरू पनि दुख्यो, ऊ अब वक्कै पनि भयो, उसलाई पीडा भयो, पीडा भनेको असह्य भयो, सहनु सकेन अन्तखेरि त्यहाँदेखि त्यो काग चाहिँ त्यहाँबाट भाग्न बाध्य भयो, भनेको चाहिँ भाग्नु मजबुर भयो, अब ऊ भाग्नै पर्यो भयो के गर्नु, अब विश्वास कसरी उसले त्यो कागहरूलाई म मैलो भने विश्वास दिलाउनै सक्दैन, किन ऊ मैलो हुँदै होइन, उसले जति नै म मैलो हुने कोसिस गर्नु खोजे पनि ऊ मैलो जस्तो देख्दैन पनि, ऊ होइन पनि, ऊ मैलोको स्वभावलाई उसले आफ्नो जिन्दगीमा ल्याउनु पनि सक्दैन, त्यही कारण चाहिँ ऊ अब त्यहाँबाट भाग्नै पर्यो होइन, यो नक्कलको यो झुटको जिन्दगी कति दिन जिउने त्यो कागले, लास्टमा त्यो त्यहाँबाट भाग्नै पर्यो। त्यो डटुवाडे काग अब आफ्ना साथीहरू भएकामा कुन मुख लिएर जाने, अब साथीहरूको कहाँ अब त्यो झुन्डमा कागको झुन्डमा अब कुन मुख लिएर जाने त, अघि त आफ्नो कालो साथीहरूलाई मन पर्दैन भनेर छोडेर आएको थियो होइन त, अब म पनि त्यहीँ गएर बस्छु साथीहरूसँगै भनेर चाहिँ उसलाई लाज हुन्छ, अन्त सरम हुन्छ, कसरी जानु, अन्त एउटा त्यो बिचरा एकान्त एकान्तमा भनेको एउटा सुनसान ठाउँमा जहाँ को पनि छैन, ठुलो शोक र पछुतोले अब रिग्रेट भयो उसलाई, पछुतो भनेको अब यहाँ मैले किन यसो गरेछु भन्ने खालको रिग्रेट होइन, एउटा पछुतो भएर आफ्नो समय त्यहीँ एउटा एकान्त ठाउँमा बिताउन थाल्यो अरे, अब उसले आफ्नो साथीहरू त छोड्यो, यता मयुरहरू पनि उसलाई एक्सेप्ट गरेन, अन्त अब उसले त एक्लै बस्न छ, अब उसको उसले एक्लै बस्न उसलाई बाध्य नै छ, मजबुरै छ, किनभने अब उसलाई उसको काग साथीहरू पनि एक्सेप्ट गर्दैन, अघि हामीलाई छोडेर गएको होइन भन्ने खालको गर्छ, अब नआइज भन्ने खालको पनि गर्छ, र ऊ अब त्यहाँ जानै सक्दैन, अब उसले साथीभाइ बिना एकान्तको जिन्दगी जिउनु पर्यो, एक्लै जिन्दगी अब कहीँ छैन उसको साथी, त्यही कारण चाहिँ यो स्टोरीले हुन त एउटा शिक्षा पनि दिन्छ कि भगवान्ले आफूलाई जस्तो बनाएर पठाएको छ त्यस त्यो जीवनलाई तिमीले एक्सेप्ट गर्नै पर्छ, तिमीले स्वीकार गरेर त्यसलाई खुसी खुसी जिउन पर्छ, कसैको नकल गर्न हुँदैन भन्ने खालको, आफ्नो जन्मदेखि आफू जो छ त्यस्तै भनेर आफू जिउन पर्छ, कसैको जीवनलाई अपनाउँछु म पनि त्यस्तो हुन्छु भन्ने खालको गर्न हुँदैन, भगवान्ले जसलाई जे चाहिन्छ त्यही नै दिन्छ, तिमीले यो काकले पनि आफ्नो साथीहरूलाई पनि एक्सेप्ट गरेर आफ्नो कालो शरीरलाई पनि उसले स्वीकारेर खुसी खुसी साथ बसे खुसी खुसी साथ ऊ जिएको भए अहिले ऊ यसरी एक्लो जिन्दगी जिउनु पर्थेन होइन, र ऊ जो छ जस्तो छ त्यतिमा ऊ सुन्दर थियो, कालै भएको ऊ सुन्दर थियो, तर उसले चाहिँ आफैले आफैलाई घृणा गर्यो, सबभन्दा पहिला चाहिँ हामीले आफैले आफैलाई माया गर्नुपर्छ, फर्स्ट पर्सन यो संसारमा हामीले कसैलाई माया गर्नु छ भने त्यो हो आफैले आफैलाई माया गर्नुपर्छ, अनि मात्र तिम्रो मनमा अरूको प्रति पनि माया जाग्छ, तिमीले जस्तो जिन्दगी तिमीले बाँच्छौ जस्तो रूपरङ तिमीले पाएछौ तिमीले स्वीकार्नुपर्छ, तिमीलाई जे चाहिन्छ भगवान्ले त्यही दिन्छ, तिमी जस्तो छौ त्यस्तै तिमी सुन्दर छौ भनेर आफू जस्तो छु त्यो म सुन्दर छु भन्ने एक्सेप्ट गर्नुपर्छ,
अनि खुसी खुसी छ अनि साथीभाइहरूसँग साथीभाइ पनि कस्तो सुखै होस् मिलेर उनीहरूलाई माया गरेर तिमीले माया गर भने उनीहरूले तिमीलाई माया गर्छ यसरी हामी मिलेर बस्नुपर्छ नत्र चाहिँ यो ढटुवारे काग जस्तै एकको जिन्दगी जिउन पर्छ तिमीले अनि यो एउटा स्टोरीले तिमीलाई एउटा शिक्षा पनि दिँदो रहेछ कति मिठो यो स्टोरी अब यो स्टोरी सक्यो अब सधैँ झै तिमीहरूले यो शब्दार्थ गर लेख्नु आफ्नो कपीमा तर यहाँ पनि एउटा शब्दको धेरै अर्थ रहेछ म तिमीलाई भोलि अन्डरलाइन गरेर एक एकवटा मात्र लेख्नु भनेर भोलि पठाउनेछु या त आजै बेलुका गएर पठाउनेछु अनि यहाँका क्वेसन एन्सरहरू म तिमीलाई पठाउनेछु थ्याङ्क यू सो मच